नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल माघ महिनाको 27 गते शुक्रबार सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्षको पञ्चमी तिथि 29:55 बजे उपरान्त षष्ठी तिथि रहने चन्द्र राशि कन्या रहेको छ। ईस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 10 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:47 र सूर्यास्त साँझ 5:50। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई ठूला धार्मिक स्थललाई जोड्ने उद्देश्यले चण्डेश्वरी मन्दिरदेखि गोसाई स्थानसम्म 1600 सिँढी निर्माण। सिँढी निर्माण भएपछि बनेपाको ऐतिहासिक चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई धार्मिक स्थल आउने पर्यटकलाई सिँढीको मार्गबाट ओहोर दोहोर गर्न सहज हुने। 1600 सिँढी निर्माण अन्तर्गत पूर्वाधार निर्माणको काम सकिएको र फिनिसिङको काम बाँकी। लुम्बिनीमा रामकथा वाचनको विषय विवादमा परेपछि विरोध र झडपको स्थिति। भारतका सन्त मोरारी बाबुले माघ 24 गतेदेखि बुद्ध जन्मस्थल लुम्बिनीमा 912औं रामकथा प्रवचन गर्दै बौद्ध मार्गी संयुक्त संघर्ष समिति र लुम्बिनी विकास कोष बीच 4 बुँदे सहमतिले स्थिति शान्त त भएको छ, तर असन्तुष्टि कायमै। धार्मिक द्वन्द्व नै हुने खतरा बढेपछि लुम्बिनी विकास कोष र आन्दोलनकारी बीच 4 बुँदे सहमति भएको। बाउसे गाउँका लामा समुदायले माने पर्व मनाउने चलन। यस पर्वलाई पुराना पुस्ताका बुढापाकाबाट युवाले आफ्नो संस्कृति नाच सिक्ने पर्वको रूपमा लिइने। हालै मात्र सम्पन्न भएको यो पर्व 4 दिनसम्म मनाइने। यस पर्वमा बुढापाकाबाट नयाँ पुस्ताले खानपानदेखि गीत गाउने, नाच्ने, परम्परागत पहिरन लगाउने बारे सिक्ने परम्परा। पर्वको पहिलो दिन देवी देवताको पूजाआजा गरिन्छ भने दोस्रो र तेस्रो दिन लामा समुदायले नाच्ने विभिन्न झाँकीहरू पुरुषले प्रस्तुत गर्ने चलन। फेब्रुअरी महिनालाई नुन महिनाको रूपमा मनाइरहँदा बजारमा आयोडिन कम मात्रामा भएको नुन छ्यापछ्यापी पाउन थालेको। आयोडिन कम मात्रामा प्रयोग भएको नुन गैरकानुनी रूपमा बिक्री वितरण भइरहेको। नुनको गुणस्तरका लागि खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभागले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेको दाबी। प्रभावकारी रूपमा जनचेतना जगाउन आवश्यक रहेको विभागको भनाइ। बागलुङको एक विद्यालयमा 3 वर्षदेखि व्यवस्थापन समिति विहीन। राजनैतिक दलहरूले आफ्नो पक्षमा नेतृत्व पार्ने दाउमा लाग्दा व्यवस्थापन समिति गठन हुन नसकेको, जसले गर्दा विद्यालयको शैक्षिक एवं प्रशासनिक गतिविधि प्रभावित। समिति गठनका लागि पटक पटक बोलाइएको भेला पनि कुनै निर्णयमा पुग्न नसकेपछि स्थगित हुँदै आएको। व्यवस्थापन समितिको अभावमा विद्यालयको भौतिक निर्माण लगायत अन्य कार्यक्रमहरू प्रभावित हुँदै। अब समाचार विस्तारमा। चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई ठूला धार्मिक स्थललाई जोड्ने उद्देश्यले चण्डेश्वरी मन्दिरदेखि गोसाई स्थानसम्म 1600 सिँढी निर्माण गरिएको छ। सिँढी निर्माण भएपछि बनेपाको ऐतिहासिक चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई धार्मिक स्थल आउने पर्यटकलाई सिँढीको मार्गबाट ओहोर दोहोर गर्न सहज हुने बताइएको छ। चण्डेश्वरीदेखि गोसाई स्थानसम्म जाने 1600 सिँढी निर्माणको काम 2 चरणमा गरिएको बनेपा नगरपालिकाले जनाएको छ। यस सिँढी निर्माण अन्तर्गत पूर्वाधार निर्माणको काम सकिएको र फिनिसिङको काम बाँकी रहेको बताइएको छ। एक रिपोर्ट। पर्यटनको विकासका साथै चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई ठूला धार्मिक स्थललाई जोड्ने उद्देश्यले काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 5 स्थित चण्डेश्वरी मन्दिरदेखि गोसाई स्थानसम्म 1600 सिँढी निर्माण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र बनेपा नगरपालिकाको संयुक्त लगानीमा आर्थिक वर्ष 2077-78बाट सिँढी निर्माण सुरु गरिएको हो। 2078 असार 2 गतेबाट सुरु भएको 1600 सिँढी निर्माणको काम हालसम्म 80% सम्पन्न भएको बनेपा नगरपालिकाले जनाएको छ। सिँढी निर्माण भएपछि बनेपाको ऐतिहासिक चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई धार्मिक स्थल आउने पर्यटकलाई सिँढीको मार्गबाट ओहोर दोहोर गर्न सहज हुने बताइएको छ। चण्डेश्वरीदेखि गोसाई स्थानसम्म जाने 1600 सिँढी निर्माणको काम 2 चरणमा गरिएको बनेपा नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार पहिलो चरणमा सिँढी निर्माण र दोस्रो चरणमा पहिलो चरणको बजेटका कारण बनाउन बाँकी रहेका सिँढी बनाउने, सिँढीको दायाँ बायाँ
स्टिलको रेलिङ हाल्ने, घोषा स्थान पार्क र शहीद पार्क निर्माण गर्ने, घोषा स्थानमाथि रहेको भ्यूटारको मर्मत गर्ने लगायतको काम रहेका छन्। 1600 सिडी निर्माण अन्तर्गत पूर्वाधार निर्माणको काम सकिएको र फिनिसिङको काम गर्न बाँकी रहेको बताइएको छ। सिडी निर्माणका साथै 2 सटरको चमेनागृह, सार्वजनिक शौचालय र खानेपानीको समेत व्यवस्था गरिने बताइएको छ। शौचालयको निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने खानेपानीको पाइप बिछ्याउने र चमेनागृह निर्माणको काम बाँकी रहेको बताइएको छ। 2 चरणमा गरी कुल 4 करोड 90 लाख रुपियाँको लगानीमा निर्माण भएको 1600 सिडी तथा अन्य पूर्वाधार निर्माणका लागि नगरपालिकाले 2.5 करोड रुपियाँ खर्च गरेको बताइएको छ। लुम्बिनीमा रामकथा वाचनको विषय विवादमा परेपछि विरोध र झडपको स्थिति समेत बन्यो। बौद्ध मार्गी संयुक्त सङ्घर्ष समिति र लुम्बिनी विकास कोष बीच 4 बुँदे सहमतिले स्थिति शान्त भएको छ, तर असन्तुष्टि कायमै छ। भारतका सन्त मोरारी बापुले माघ 24 गतेदेखि बुद्ध जन्मस्थल लुम्बिनीमा 912 रामकथा प्रवचन गर्दै हुनुहुन्छ। प्रेम यज्ञ समितिको आयोजनामा लुम्बिनी स्थित अन्तर्राष्ट्रिय सम्मेलन तथा ध्यान केन्द्रमा 9 दिनसम्म कथा वाचन हुने भएको छ। बौद्धहरूको पवित्र तीर्थस्थल लुम्बिनीमा नै आएर रामकथा वाचन गर्न लगाएको भन्दै बौद्धहरूले यसको विरोध गरेका हुन्। यसैबीच पर्सामा भएको झडपमा केही आन्दोलनकारी घाइते भएका थिए। धार्मिक द्वन्द्व नै हुने खतरा बढेपछि लुम्बिनी विकास कोष र आन्दोलनकारी बीच 4 बुँदे सहमति भएको छ। अखिल नेपाल भिक्षु महासङ्घले विज्ञप्ति जारी गर्दै कथा वाचन लुम्बिनी परिसरभन्दा बाहिर गर्न आग्रह गरेको थियो। अखिल नेपाल भिक्षु महासङ्घका पूर्व महासचिव तथा आनन्द भूमिका सम्पादक भिक्षु कोण्डयले आयोजनाको स्वीकृति प्रदान गर्न नेपाल सरकार सम्बद्ध निकाय लुम्बिनी विकास कोषले बौद्धहरूको चिन्ता तथा सरोकारितामाथि जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्ने बताउनुहुन्छ। भिक्षु महासङ्घका महासचिव भिक्षु धर्मगुप्त तथा लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष भिक्षु निग्रोध बोल्न चाहनु भएन। पर्सामा बौद्ध मार्गी संयुक्त सङ्घर्ष समितिले कोषका उपाध्यक्ष भिक्षु मैत्रेयको राजीनामा माग गर्दै सडकमा उत्रिएको थियो। धर्मोदय सभा, युवा बौद्ध मण्डल लगायत नेपालमा रहेका विभिन्न बौद्ध सङ्घ संस्थाहरूको विरोधका बावजुद लुम्बिनी विकास कोषको कार्यक्रम सञ्चालन गर्न दिएको हो। आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर लुम्बिनी विश्वविद्यालयका पूर्व सदस्य पासाङ तेम्बा लाम्बा, बौद्ध शान्ति अभियान सङ्घर्ष समितिका संयोजक बुद्धराज लामाले बौद्ध धर्मावलम्बीहरूले आफूको आत्मसम्मानमा ठेस पुर्याउने गरी कथा वाचन गर्न लागिएको भन्दै रोक्न सरकारसँग माग समेत गरेका थिए। यसबारेमा लुम्बिनी विकास कोष बोल्न चाहेन, तर लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैत्रेयले कथा वाचन कार्यक्रममा सन्तहरूको आगमन सुखद भएको भन्नुहुँदै कार्यक्रमको प्रस्ताव आउँदा भाव विभोर भएको बताउनुहुन्छ। अहिले रामकथा वाचनको कार्यक्रम लुम्बिनीमा राखे जस्तै 1979 नोभेम्बर 19, 20 र 21 तारिकमा हिन्दू बौद्ध एकता कार्यशाला गोष्ठीको कार्यक्रम आयोजना गर्न पनि खोजिएको थियो। त्यसबेला विपश्यनाचार्य सत्यनारायण गोयनका र शङ्कराचार्य श्री जयेन्द्र सरस्वतीज्यूको संयुक्त विज्ञप्तिका कारण अप्रिय घटना हुनबाट रोकिएको थियो। त्यसबेला भएको सहमतिमा अब उपरान्त धार्मिक सद्भावमा असर पर्ने कुनै पनि कार्य गर्ने छैन, तर सहमतिलाई लुम्बिनी विकास कोषले नै लताइन दिएको छ। हुम्लाको बुराउसे गाउँका लामा समुदायले माने पर्व मनाउने गर्दछन्। यस पर्वलाई पुराना पुस्ताका बुढापाकाबाट युवाले आफ्नो संस्कृति नाच सिक्ने पर्वको रूपमा पनि लिने गर्दछन्। यो पर्व हालै सम्पन्न भएको बताइएको छ। 4 दिनसम्म मनाइने यस पर्वमा बुढापाकाबाट नयाँ पुस्ताले खानपानदेखि गीत गाउने, नाच्ने, परम्परागत पहिरन लगाउने बारे सिक्ने परम्परा रहेको छ। यो पर्वको पहिलो दिन देवी देवताको पूजाआजा गरिने चलन छ। दोस्रो र तेस्रो दिन लामा समुदायले नाच्ने विभिन्न झाँकीहरू पुरुषले प्रस्तुत गर्नेछन्। यसमा काठको मुकुन्डो लगाएर हातमा लट्ठी समातेर नाचिने, बाक्पा नाच, तेलिङ्गे नाच, ढाल तरवार समातेर नाच्ने, महाङ्काल नाच, घोडा नाच, फुर्का नाच, महिलाले नाच्ने ठाइकोर नाच नाचिन्छ। यी सबै नाचमा बुढापाका अगाडिको लाइनमा लागेर पछि लागेका नयाँ पुस्तालाई सिकाइने गरिन्छ।
अन्तिम दिनमा भने गाउँमा भएका सबै खाले नराम्रा पक्ष हटाउन जुत्रा कपडा लगाएर पुरुष नाचेपछि पर्व समापन हुने परम्परा रहेको छ। यो पर्व बराउसे गाउँमा 300 वर्ष अगाडिदेखि नै नाचिँदै आएको स्थानीय बुढापाकाको भनाइ रहेको छ। फेब्रुअरी महिनालाई नुन महिनाको रूपमा मनाइरहँदा बजारमा आयोजित कम मात्रामा भएको नुन छ्यापछ्यापी पाउन थालेको पाइएको छ। आयोजित कम मात्रामा प्रयोग भएको नुन गैरकानुनी रूपमा बिक्री वितरण भइरहेको र यसले आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने काम भइरहेको छ। एक रिपोर्ट। फेब्रुअरी महिनालाई जनसङ्ख्या मन्त्रालय साल ट्रेडिङ सप्लायर्स लिमिटेड उपभोक्ता अधिकार कर्मीहरूले नुन महिनाको रूपमा मनाउँदै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थोरै खाउँ सही खाउँ भन्ने नाराका साथ यो पटक नुन दिवस मनाउन सुरु भएको छ। यद्यपि केही दिन यता बजारमा पिङ्क सालको नाममा आयोडिन तथा सोडियम मापदण्ड पूरा नभएका नुनको बिक्री भइरहेको पाइएको छ। यसले उपभोक्ताको स्वास्थ्यमा नकारात्मक असरसँगै आयोडिनको कमीले हुने थाइराइड, गलगाँठ इत्यादिको समस्या निम्तिन सक्छ। अनइथिकल बिजनेस गर्नेहरूले, प्र्याक्टिस गर्नेहरूले एउटा हल्ला के चलाइदियो भने साल ट्रेडिङ कर्पोरेसनले बिक्री गरेको आयोडिन खायो भने थाइराइड हुन्छ, अरू भनेन। त्यसले कति स्वास्थ्यमा राम्रो असर पर्छ त्यो भनेन। तर अनइथिकल बिजनेस गर्नेहरूले के भन्यो भने खानु हुँदैन भनेर भन्यो र त्यो भनेको भरमा अहिले उनीहरूको यो स्वाद कहाँ लुकेको रहेछ भने पिङ्क सालको नाममा यो सिने नुन त्यो लेबलमा के पनि छैन। एउटा ऱ्यापर प्लास्टिकको प्याकेटमा प्याकिङ गरेको छ, के पनि उल्लेख छैन, कहाँ बनेको कता बनेको केही पनि छैन। खाली प्याकेट भिराएर हामीलाई ठगिराखेको अवस्था छ। अहिले बजारमा विभिन्न किसिमका आयोडिन नभएका कहिले यस्ता नुनहरू चाहिँ स्वास्थ्यको लागि धेरै फाइदाजनक छ भनेर आएको हाम्रो पनि ध्यानमा आएको छ। अहिले आएर यसले नुन खायो भने सम्पूर्ण रोग निको हुन्छ भन्ने जुन किसिमका म्यासेजहरू बजारमा आएका छन् र ठाउँ ठाउँमा अनलाइन बिक्री भएका पनि हामीले देखिरहेका छौँ। यसलाई हामीले सम्बन्धित राज्यमा सम्बन्धित निकायमा जानकारी गराएका छौँ र सबै राज्यबाट अवश्य पनि यसमा कारबाही होला। नुनको गुणस्तरको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेको दाबी छ। प्रभावकारी रूपमा जनचेतना जगाउन आवश्यक रहेको विभागको भनाइ छ। नुनको कमी छ, यो कुरा साँचो हो र हामीले चाहिँ सी फुडहरू समुद्रबाट पाइने खाद्यवस्तुहरू पनि त्यति उपभोग गर्ने हाम्रो क्षमता पनि छैन, चलन पनि छैन, हाम्रो फुड ह्याबिटमा पनि पर्दैन। त्यसै कारणले पनि हामीलाई आयोडाइज सल्टको प्रयोग गर्नु जरुरी छ र अन्य सल्टहरूको अब कुनै हामीले अनुज्ञापत्र दिएको छैन। एउटा उद्योगलाई कसैले चाहिँ अनुज्ञापत्र उसले अर्कै प्रडक्टको लागि पाएको छ र त्यसमा अब मिसयुज भएको छ भनेदेखि त्यो चाहिँ हामी हेर्न सक्छौँ। त्यसलाई अब प्रयोग नगर्नको लागि कानुन बमोजिम हुने त्यसको निरूपण त छँदैछ। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले बजारमा आयोडिन युक्त नुन बिक्री वितरण नगरेको पाइएमा त्यसलाई अनुगमन गरी उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही गरिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक होमनाथ भट्टराई बताउनुहुन्छ। त्यो हदसम्म ती नुनहरूको प्रयोग उपयुक्त नै होला अथवा ती नुनहरूभित्र चाहिँ के तत्त्वहरू छन्, आयोडिन लगायतका तत्त्वहरू चाहिँ तोकिएको मात्रामा छ छैन भनेर चाहिँ त्यसको क्वालिटी टेस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नै यसको चाहिँ लिडिङ एजेन्सी हो र त्यसरी बजारमा भेटिएका नुनहरू केही छन् र यहाँहरूको सूचनामा त्यो आएको छ भने त्यसलाई परीक्षण गरिदिनु हुन र यदि उपयुक्त छैनन् भने त्यसलाई बजारबाट हटाउनेतर्फ उपभोक्ता, मिडिया र हामी सबैले चाहिँ सामूहिक रूपमा प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। सरकारले गुणस्तरीय नुनको लागि मापदण्ड तोकेको छ, जस अनुसार नुनमा 96% सोडियम क्लोराइड हुनुपर्ने, उत्पादनमा आयोडिनको मात्रा 50% ppm तथा 30% आयोडिन खुद्रा बिक्रीमा हुनुपर्ने जनाइएको छ। यस्तै स्वास्थ्य मानिसले दैनिक 5 ग्राम भन्दा बढी आयोडिन नुन प्रयोग नगर्न चिकित्सकहरू सुझाव दिन्छन्। यद्यपि गुणस्तरीय नुनको प्रयोगलाई रोक्न सबैले भूमिका खेल्नुपर्ने सरकारवालाहरू बताउँछन्। प्रभावकारी शैक्षिक गतिविधि सञ्चालनका लागि विद्यालयमा व्यवस्थापन समिति हुन जरुरी छ।
तर बागलुङको एक विद्यालयमा भने 3 वर्षदेखि व्यवस्थापन समिति गठन हुन सकेको छैन। राजनैतिक दलहरूले आफ्नो पक्षमा नेतृत्व पार्ने दाउमा लाग्दा व्यवस्थापन समिति गठन हुन नसकेको हो, जसले गर्दा विद्यालयको शैक्षिक एवं प्रशासनिक गतिविधि प्रभावित भएको छ। एक रिपोर्ट। बागलुङको काँटीखोला गाउँपालिका 2 भीमपोखराको जनकर्ण माध्यमिक विद्यालयमा 3 वर्षसम्म पनि विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन, जसले गर्दा विद्यालयको शैक्षिक एवं प्रशासनिक काम प्रभावित हुनुको साथै विद्यालयको विकासमा बाधा पुगेको छ। शिक्षा नियमावलीको 9 संशोधन 2077 को परिच्छेद 6 को 23 को 1 मा उल्लेख भए अनुसार व्यवस्थापन समितिको पदावधि सकिने 1 महिना बाँकी रहँदै प्रधानाध्यापकले नयाँ समिति गठन प्रक्रिया अगाडि बढाउनु पर्ने व्यवस्था छ। तर गठन प्रक्रिया सुरु गरे पनि दलीय सहमति हुन नसक्दा समस्या उत्पन्न भएको हो। समिति गठनका लागि पटक पटक बोलाइएको भेला पनि कुनै निर्णयमा पुग्न नसकेपछि स्थगित हुँदै आएको छ। स्थानीय राजनीतिक दल र अभिभावकहरूबीच सहमति हुन नसक्दा 3 वर्षदेखि व्यवस्थापन समिति रिक्त छ। व्यवस्थापन समितिको अभावमा विद्यालयको भौतिक निर्माण लगायत अन्य कार्यक्रमहरू प्रभावित हुँदै आएका छन्। टिचरहरू 3 जना 4 जना टिचरहरू खाली भएको अवस्था छ। अब खाली हुँदाखेरि चाहिँ टिचरलाई कति पठनमा लोड पर्छ भन्ने कुरा अब सहजै अनुमान गर्न सकिन्छ। फेरि पनि कार्य सहयोगी विद्यालय सहयोगी पनि अहिले यहाँ नभएको अवस्था छ। अरू व्यवस्थापनका कुराहरू गर्नको निम्ति पनि बिहान विद्यालय खोल्ने बेलुका विद्यालय बन्द गर्ने कुराहरूदेखि लिएर अरू विद्यालयमा दैनिक रूपमा आइपर्ने कामहरू गर्नलाई विद्यालय सहयोगको जुन भूमिका हो त्यो भूमिका पनि नभएको अवस्था भएको हुनाले यहाँ अब त्यो भूमिका पनि टिचरहरूले निर्वाह गर्नु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि समस्या निकै नै छ। 2073 माघ 21 गते गठन भएको व्यवस्थापन समितिको 3 वर्षीय कार्यकाल 2076 माघ 21 मा सकिएपछि विद्यालय व्यवस्थापन समिति रिक्त रहँदै आएको छ। विद्यालयले 2078 वैशाख 14 गते आह्वान गरिएको अभिभावक भेलाबाट समिति गठन हुन नसकेपछि दोस्रो पटक 2079 पौष 18 गते भेला भएको थियो। दोस्रो पटकको भेलामा पनि सहमति नजुटेपछि 1 हप्ताभित्र चुनावी प्रक्रियाबाट समिति गठन गर्ने निर्णय भएको थियो। तर विद्यालय व्यवस्थापन समिति गठनको लागि आयोजना गरिएको अभिभावक भेलाले समिति गठन गर्न विफल बनेपछि स्थगित हुँदै आएको छ। समिति गठन नहुँदा यस विद्यालयमा धेरै कुराको समस्या परेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम गाउँपालिका दिने अनुदानहरू त्यसको लागि समिति नभएको कारणले गर्दा हामीले केही काम पनि गर्न पाइरहेका छैनौँ। समिति नभएपछि जे कुराको नि निर्णय खोज्ने रहेछ। निर्णय नभएको हाम्रो समिति 2073 साल 10 महिना 21 गते गठन भएको थियो। त्यसपछि अहिलेसम्म 2टा प्रक्रियाहरू सञ्चालन गरियो। सञ्चालन गर्दै 2टैमा सहमति हुन सकेन। सहमति नभएको कारणले गर्दा यो व्यवस्थापन समिति बन्न सकेको छैन। यो राजनीतिक दलका कारणहरू राजनीतिक दलका सपेटामा परेको कारणले यो विद्यालय समिति गठन हुन सकिरहेको अवस्था छैन। त्यसकारणले गर्दा यहाँ पढाइदेखि लिएर हरेक कुराहरूमा के छ समस्या देखिरहेको छ। व्यवस्थापन समितिको अभावमा रिक्त रहेको शिक्षक दरबन्दी र कार्यालय सहायक नियुक्ति हुन नसक्दा विद्यालयको पठन पाठनमा असर पुगेको छ। शिक्षक र कार्यालय सहयोगी नहुँदा विषयगत शिक्षा र सरसफाई लगायतका काम प्रभावित भएका छन्। विद्यालयको भौतिक संरचना निर्माणको काम गर्न सम्बन्धित निकायमा जान पनि समस्या हुने गरेको छ। राजनैतिक ढङ्गबाट सहमति जुटाउने वातावरण निर्माणका लागि गाउँपालिकाले काङ्ग्रेस एमाले नेतालाई पहल गरे पनि सहमति जुट्न सकेको छैन। समिति गठन गर्न निरन्तर पहल गरे पनि सार्थकता पाउन नसकेकोले अन्तिम विकल्पको रूपमा चुनावी प्रक्रियाबाट समिति चयन गर्ने काँटीखोला गाउँपालिकाले जनाएको छ। माघीमा विदेशी गठनको लागि गाउँपालिकाबाट पहल नभएकी त होइन, पहल चाहिँ भइरहेको छ। अहिले चाहिँ अभिभावकहरूको भेला आह्वान गर्नुहुनेछ 1 महिना अगाडि। त्यसपछि हामीले चाहिँ शिक्षा शाखाबाट प्रतिनिधि पठायौँ र त्यहाँ चाहिँ अभिभावकहरूको सहमति जुट्न सकेन र पुनः चाहिँ गाउँपालिकाले अब सहमति जुटाउन चाहिँ प्रयास गरेको छ र अब विवेचक गठन नभएमा चाहिँ 1 महिनासम्म अझै मिति दिएर शिक्षा समितिले
गाउँपालिकाले दिने सम्पूर्ण सेवा सुविधा अनुदानहरू रोक्का गर्ने चाहिँ निर्णय गरेका छ। दलहरूबीच सहमति नभएपछि विद्यालयले चुनावी प्रक्रियाबाटै समिति गठन प्रक्रिया टुङ्गोमा पुर्याउने बताए। पश्चात दलीय गठबन्धन भएर संसदीय निर्वाचनकै छल्को दिने गरी राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिने संकेत देखिएको छ। गाउँपालिकाले समिति गठन गर्न 15 दिने अल्टिमेटम दिएको छ। बीचमा सहमति नभइसकेको पछाडि गाउँपालिकाले त तँ नै अध्यक्ष हो वा तँ नै सदस्य हुनुपर्छ भन्ने कुरा त भन्ने अधिकार क्षेत्रभित्र पर्दैन, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। नपर्ने भएको हुनाले हामीले फेरि उहाँहरूलाई कम्ती अनि 15 दिनको म्याद चाहिँ फेरि दिने र त्यो समयमा जुन चाहिँ विद्यालय व्यवस्थापन समिति गठन भएको छैन त्यो कुन पक्षहरू हो, कसरी हो, के हो भन्ने हिसाबले उहाँहरूले 15 दिनभित्र एक्सर्साइज गरेर त्यो समिति चाहिँ बनाउने भनेर हामीले शिक्षा समितिहरू निर्णय गरेर पठाएका छौँ। आशा छ यो 15 दिनमा 11 गतेदेखि 15 दिनमा विद्यालय व्यवस्थापन समिति गठन हुन्छ भन्ने हाम्रो काम। शिक्षा क्षेत्रमा दलीय राजनीतिक रङ लागेपछि सामुदायिक विद्यालयले गुणस्तर गुमाउँदै गएको आरोप खेपिरहेको बेला व्यवस्थापन समिति गठनमा समेत राजनीतिक खेमा देखा पर्नु सामुदायिक विद्यालय शिक्षाको लागि दुर्भाग्य हो। सरकारले विद्यालयका शिक्षकलाई सक्रिय रूपमा राजनीतिक गतिविधि गर्न नपाउने भनिरहेको बेला सामुदायिक विद्यालयमा व्यवस्थापन समिति मार्फत दलीय राजनीति बसेको छ। प्रतिदर्शन टेलिभिजन गेस्टका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई ठूला धार्मिक स्थललाई जोड्ने उद्देश्यले चण्डेश्वरी मन्दिरदेखि गोसाई स्थानसम्म 1600 सिँढी निर्माण। सिँढी निर्माण भएपछि बनेपाको ऐतिहासिक चण्डेश्वरी मन्दिर र गोसाई स्थान दुई धार्मिक स्थल आउने पर्यटकलाई सिँढीको मार्गबाट ओहोर दोहोर गर्न सहज हुने। 1600 सिँढी निर्माण अन्तर्गत पूर्वाधार निर्माणको काम सकिएको र फिनिसिङको काम बाँकी। लुम्बिनीमा रामकथा वाचनको विषय विवादमा परेपछि विरोध र झडपको स्थिति। भारतका सन्त मोरारी बाबुले माघ 24 गतेदेखि बुद्ध जन्मस्थल लुम्बिनीमा 912औं रामकथा प्रवचन गर्दै। बौद्ध मार्गी संयुक्त सङ्घर्ष समिति र लुम्बिनी विकास कोष बीच 4 बुँदे सहमतिले स्थिति शान्त त भएको छ, तर असन्तुष्टि कायमै। धार्मिक द्वन्द्व नै हुने खतरा बढेपछि लुम्बिनी विकास कोष र आन्दोलनकारी बीच 4 बुँदे सहमति भएको। बाउसे गाउँका लामा समुदायले माने पर्व मनाउने चलन। यस पर्वलाई पुराना पुस्ताका बुढापाकाबाट युवाले आफ्नो संस्कृति नाच सिक्ने पर्वको रूपमा लिइने। हालै मात्र सम्पन्न भएको यो पर्व 4 दिनसम्म मनाइने। यस पर्वमा बुढापाकाबाट नयाँ पुस्ताले खानपानदेखि गीत गाउने, नाच्ने, परम्परागत पहिरन लगाउने बारे सिक्ने परम्परा। पर्वको पहिलो दिन देवी देवताको पूजाआजा गरिन्छ भने दोस्रो र तेस्रो दिन लामा समुदायले नाच्ने विभिन्न झाँकीहरू पुरुषले प्रस्तुत गर्ने चलन। फेब्रुअरी महिनालाई नुन महिनाको रूपमा मनाइरहँदा बजारमा आयोडिन कम मात्रामा भएको नुन छ्यापछ्यापी पाउन थालेको। आयोडिन कम मात्रामा प्रयोग भएको नुन गैरकानुनी रूपमा बिक्री वितरण भइरहेको। नुनको गुणस्तरका लागि खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभागले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेको दाबी। प्रभावकारी रूपमा जनचेतना जगाउन आवश्यक रहेको विभागको भनाइ। माङलुङको एक विद्यालयमा 3 वर्षदेखि व्यवस्थापन समिति विहीन। राजनैतिक दलहरूले आफ्नो पक्षमा नेतृत्व पार्ने दाउमा लाग्दा व्यवस्थापन समिति गठन हुन नसकेको, जसले गर्दा विद्यालयको शैक्षिक एवं प्रशासनिक गतिविधि प्रभावित। समिति गठनका लागि पटक पटक बोलाइएको भेला पनि कुनै निर्णयमा पुग्न नसकेपछि स्थगित हुँदै आएको। व्यवस्थापन समितिको अभावमा विद्यालयको भौतिक निर्माण लगायत अन्य कार्यक्रमहरू प्रभावित हुँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।